मैले यहाँ 3वटा एग लिएको छु, अन्डा। यो 3वटा अन्डालाई यो प्यानमा हालेको छु र 3टा अन्डा यसरी उठाएर यो प्यानमा हालेपछि राम्ररी फिट्नुपर्छ। 3टा अन्डा भयो। अब यसलाई यो विक्स लिएर राम्ररी फिट्नुपर्छ। यसरी राम्ररी फिट्नाले गर्दाखेरि भरे हाम्रो प्यानकेक एकदम नरम र मुलायम अनि स्वादिष्ट पनि हुन्छ। यसरी मजाले सबैतिरबाट फिट्नाले राम्रो हुन्छ। त्यसपश्चात मैले 1 कप दुध लिएको छु। यसलाई पनि यहाँ मिक्स गरेर फेरि राम्ररी मिक्स गर्ने। त्यसपछाडि मैले 1 चम्ची घिउ यसैमा मिक्स गर्नको लागि मिसाएँ र फेरि राम्ररी फिटेँ। त्यसरी नै 1 चम्ची चिनी अनि 1 बटुका चिनी, 1 चम्ची नुन लगाएर फेरि फिट्ने। त्यसपछाडि बेकिङ सोडा अथवा सोडा पाउडर 2 चम्मच मिसाइदिने र राम्ररी यसलाई पनि फिट्ने। यसरी मजाले फिटेपछि सबै थोक मिसाएर राम्ररी फिट्नुपर्छ। यसमा 1 चम्मच नुन पनि हालिदिँदा हुन्छ र मजाले फिटेर थोरै गरेर मैले पिठो हाल्दै यहाँ फिट्दै गरेको छु। थोरै पिठो हालेर फिट्दाखेरि यो राम्ररी फिटिन्छ र सबै मिक्सर एकअर्कासँग मिक्स भएपछि प्यानकेक स्वादिष्ट हुन्छ। यो मिक्स भएको सबै पिठो हालेर यसरी बिस्तारै मजाले फिटेपछि हाम्रो प्यानकेक बनाउन सुरु गरिन्छ। यसरी प्यान राख्ने, मिडियम फ्लेममा प्यान तताउने र यसरी पिठो हालेर यसरी पिठो हालिसकेपछि हाम्रो प्यानकेक तयार।